काम कमजोरी भयो के यहाँ हाम्रो पनि छैन त्यसमा मैले कसरी पाएँ प्रतिनिधित्व मात्र तपाईँले भोट हाल्नु पाउनु भयो बाबु एकछिन हल नआउनु न यहाँ सुन्न दिनुहोस् सबैजना न एकैछिन यो केही छ भने मैले जानेको छु भने भन्छु नभने कहाँ क्लियर हुन्छ त्यहाँ लैजान्छु तपाईँहरूलाई यहाँ अहिले यो झगडा गर्ने काम चाहिँ नगर्नु त एकछिन यो क्लियर गरौँ न है हजुर मैले जाने क्लियर गर्छु नत्र कहाँ लगेर क्लियर हुन्छ त्यहाँ लैजान्छु है एकैछिन यो आवेशमा न एकछिन म सोच्छु सोच्छु पुरुष महिला लेखिदिएको छ त्यसले गर्दा हो विपलको कुराहरू हामी सोधौँला फर्स्ट तपाईँ के जानु है उन्नाइस तिनटा छिर पाँच छ तिन उन्नाइस तिनटा छिर पाँच छ तिन यो हो तपाईँको मिल्यो कम्प्युटरले गल्ती गरेको छ नि मैला कसरी भयो त अब यो कम्प्युटर हाम्रो त्यति हो नागरिकता दिउँ फोटो दिउँ फोटो सब फटा मान्छेहरू चुनाव चुनावै नगर्नु पर्ने छ मिल्छ मेरो सरलाई जिल्ला घर पऱ्यो म निर्वाचित भएर आएको छु तर यहाँ निर्वाचितमा बक्सा पनि राखेको छैन कम्प्युटरवाला जलाइदिएछ एउटा चोर फटा गएर निर्वाचन गरायो हाम्रो हजार हजारको निर्वाचन गरेर त्यसको पनि भ्यालु भएन कम्प्युटरमा राखेको कागज पनि चोरेर हालिदिएछ त्यो कागज पनि मेटाइदियो आज हाम्रो दुईजना मान्छे आएछ फोटो खसाल्न उसले चाहिँ महिला उसले उसले लेखिदिएछ एउटा महिला लेखिदिएछ त्यसले हामी भोट खसाल्ने होइन हाम्रो फोटो छ सबै छ त्यो किन भइरहेछ हामी कसलाई भोट दिने कुन चोरलाई फटालाई भोट दिने हामी नेपाली हौ कि होइन हामी तलावासी नेपाली हौ कि होइन हामी यो पार्टीको मान्छे हो कि होइन त्यही त भनिरहेको छु हामी त त्यही भनिरहेको छु मेरो नाम सत्यनारायण यादव पर्छ हो मलाई पहिला त मेरो सर्लाही जिल्लामा निर्वाचन भएको त्यो निर्वाचन यिनीहरूले क्यान्सल गरेछ मेरो निर्वाचनमा हजारौँ हजारौँ मान्छे थियो चोर फटाले घरमा लुकेर निर्वाचन गरायो त्यो निर्वाचन पनि सदर भएन मेरो निर्वाचनबाट सदर भएन डाक्टर प्रकाश चतुर्वेदीजीले गएर निर्वाचन गराउनु भयो पच्चिसौँजना केन्द्रीय सदस्य गएर गराउनु भयो भरत गिरी गराएर गर्नुभयो त्यो निर्वाचन पनि सदर भएन फेरि पुनर्निर्वाचन गरौँ फेरि पुनः निर्वाचन भएर 400-500 मान्छे ल्याएर म निर्वाचन पनि भएँ सुन्नुहोस् होइन भने हो नमस्कार अनि यो फटा मान्छेहरू आएर चुनाव लड्ने अहिले मान्छे जनजातिमा नाम लेखिया छ उसको पनि नदिने त्यो मान्छे जेन्स हो तर लेडिजको नाममा उसको गएपछि त्यो पनि भोट नखसाल्ने त्यही त भनिरहेको छु नानी लेडिज भएछ यहीँ उत्पीडित राखिदिएछ त्यसले भोट नखसाल्ने अनि यो चाहिँ नियम कानुन सबको लागि बराबर हुन्छ नि एक त हाम्रो कम्प्युटरमा चुहा पसेको छ चुहा कम्प्युटरबाट कागज तान्ने आफ्नो कागजभित्र राख्ने बाबु हामी 47 सालदेखि यो पार्टीमा लागेको छौँ सुनबहादुर थापाको चुनाव हुँदाखेरि मेरै घरमा सुनबहादुर थापाको बास भएको थियो उसको भाइले आज हामी यो पार्टीबाट मरेको जियो बाँचेर आएका मान्छे आज हामीलाई यो भैलो नदिने कम ठुलो कुरा छ 47 सालदेखि म दिदी यो पार्टीमा लागेको छु आज सुभाष थापाजीको छोरा सुनिल थापाले काङ्ग्रेसमा गयो तर म उहाँको बाबाजुको नाम राखेर यो पार्टीमा लडेको छु पञ्चायतकालमा पनि म प्रधानमन्त्री थिएँ यो पार्टीको हुन्जेल पनि म प्रधानमन्त्री आएर प्रभावबाट जित्या हुँ अहिलेसम्म यो निष्कर्ष भेटिरहेको छैन हेमबहादुर मल जानुभएको थियो सुभाष थापा जानुभएको छ सुन्नुहोस् दाइ प्रकाश लोनी जानुभएको छ हाम्रो चाहिँ के भन्छ
अहिले हाम्रो छैन थाक्छ पशुपति संसद पनि जानु भएको छ सरलाई जिल्लाको निर्वाचन पनि रद्द गरिएको छ हो अहिले सरलाई जिल्लामा कुनै अध्यक्ष छैन हो चोटफटाले गरेर लुकाएर गरियो त्यो अधिवेशनले गर्दा हजार हजारको मानिसको अधिवेशन सुरु भएन दुईवटा साथीका चाहिँ प्रतिनिधिमा महिला लेखिया छ त्यसले हामी भोटमा खसाल्ने बाबु खसाल्ने निर्वाचन आयोगले के सुन्नु न बुवा निर्वाचन आयोगले के गर्छ भने यो सिरियल नम्बर जुन छ सिरियल नम्बर मिलेपछि होइन भोट हाल्न दिन्छ धुर प्रधानले पनि तिनचोटि भोट दियो मोरहरूलाई हो त्यो हामी गर्न सकेका छैन हामी दिलाउँछौँ भाइ यहाँनिर यस्तो भयो भाइ ल्याङ ल्याङ भइरहेछ हामी के गर्ने हामी चुनावमा नै आउनुहोस् तपाईँहरू अर्डर दिनु पार्टीको लागि कुर्बान हुने हो त यही न किन कुर्बान हुने निस्किन्छु मुर्दाबाद राप्रभा भन्ने कुरा मुर्दाबाद भनेर नारा लगाएर निस्किन्छु म मुर्दाबाद भनेर हामी किन त्यो दिन मलाई ऊ सोच के छ खै किन मिले होइन मैले किन म प्रतिनिधि गरेर आएको मान्छे हो मलाई के गरिरहेको छ भनेदेखि पीडितमा हाल्ने हेर्छ मेरो नाम यो पीडितमा हाल्ने यो दुईवटा पार्टी भएका हुनाले पीडितमा हाल्ने यिनकै तर्खबाट हालेको मेरो यो अलिकति मेरो सबभन्दा खर्च नै प्रदेश नम्बर दुईको सरलाई त्यो किशोर बहादुरको खच्चा नै पनि हुनसक्छ हाम्रो दुई तिनपल्ट उठ्या थियो किशोर कार्की भन्ने कुरा उहीँको हो त्यसैको खच्चा पनि हुनसक्छ यो तपाईँको चाहना चाहिँ के हो के भयो के भोट हाल्नु भोट हाल्न पाइनँ मैले पाइन्छ सरलाई जिल्लाको हरिन फेरि आओस् न राप्रभा अहिले मुर्दाबाद लगाएर नआएर लगाएर निस्किन भन्दाखेरि म पनि ऊ होइन होइन सोधे बग्दल आउँदा पनि चोर जे चोर भन्दाखेरि पनि स्वतन्त्र राजनीति चिन्ह गरेर उठेर पनि 1474 मत ल्याउने व्यक्ति म हो अरूकोमा अरू अरू गाविसमा सय आएन अरू अरू गाविसमा सय आएन मैले 1474 मत ल्याउने व्यक्ति हो पाइनँ भने मुर्दाबादको नारा लगाइदिनु योभन्दा पनि कुरा मान्छे त हाम्रो छत्रप्रसाद हामीलाई उसलाई पनि पैसा माग्न गोबर नगर्न आएको होइन मेरो आफ्नै त्यो माथि पनि के भन्न चाहन्छु नि चुनाव हुनुपर्ने यो पार्टीगत गरेर पनि नहुने राजेन्द्र लिङ्गले र यो थोमा थापाले यस्तो गरेर नहुने स्वतन्त्र यो कागज ल्याउने हुन्थ्यो होइन एउटा कुरो हेर्नुहोस् यसमा बदमासी छ अहिले गर्नु माओवादीलाई गर्नु
म त जतिले गर्नु मेरो पार्टीलाई गाली गर्छु म मलाई मेरो अधिकार मैले पाइन मेरो पार्टीलाई मैले अधिकार गर्न पाइन भनेदेखि मेरो पार्टीमा मुर्दाबाद गर्न गर्नु निश्चित हो होइन भने म त्यहाँ डुप्लिकेट मान्छे आएको छैन सत्तरी वर्ष मान्छे दुईजनाको हकमा चाहिँ आखिर के भएको रहेछ भने उहाँकै जिल्लाबाट बिग्रेको रहेछ बुझ्नु भएन बिग्रेको कि बिगारिएको बिगारियो जिल्लाबाट बिगारिएको यहाँ कम्प्युटरमा खुब चुहा खुसिया छ मान्छे लेख्न लेख्ने के लेखिँदैछ कि तपाईँ पनि कुरालाई बगाएर कुरा गर्नु लाग्नु भएछ जिल्लाबाट बिगारियो हो त्यही भन्नु पर्ने त तपाईँ जिल्लाको नाम किन लिनुभयो यहाँको नाम भन्नुहोस् केन्द्रको नाम भन्नुहोस् न त्यही त भन्दैछु त त्यही त टाइपिङ मिस्टेक भयो हजुरहरूको उहाँहरूको चाहिँ त्यो टाइपिङ मिस्टेक भएर अब हाम्रो कुरा भन्छु म हाम्रो सर्लाही जिल्लामा अहिले पनि दुईटा आभूषण यो यो विवाद र विवाद चुङ्गलाउन सकेको छैन केटालाई चुङ्गलाउन सकेको छैन बुझ्नु भयो हामी मत हाल्नलाई प्रयास गर्छौँ दुईटा अध्यक्ष बनाएको छ हाम्रो परिचय पत्रको सिरियल नम्बर छ यो सिरियल नम्बरलाई म्याच गरेर उहाँ नै हो भन्ने प्रमाणित भएपछि जसरी नि हामी मत हाल्न लगाउनु भएको छ उहाँले मत हाल्न पाउनुहुन्छ टाइपिङ मिस्टेक भएर अलिकति पुरुषलाई महिला उत्पीडिततिर पर्नु भएको रहेछ भनेर अब यो टाइपिङ मिस्टेक भएको उहाँहरूले अब एक्सक्युज गराएर हामी निर्वाचन आयोगबाट निर्णय गराएर उहाँलाई मत हाल्न लगाउँछु एउटा कुरो तपाईँ सुन्नुहोस् आगो बाल्नलाई ठुलो आगो बाल्ने होइन झिल्का सिद्धाइन्छ विश्व बुझ्नुभयो न्यु ठुलो चाहिँदैन झगडा गर्नलाई सानैबाट न्यु ठुलो हुन्छ झगडा ठुलो हुन्छ खोला आउनलाई बिना पानीले खोला आउँदैन पानी परेको चाहिँ खोला आउँछ चल्दैन कहिले पनि कदापि चल्दैन नेपाली यो यो छ नि होइन यो मिस्टेक सच्याउँछु भन्नुभएको छ उहाँहरूले कहिले सच्याउने कहिलेदेखि सात बजेदेखि पर्सि सच्याउने पर्सि सच्याउने कहिले सच्याउने होइन उहाँहरूलाई सोध्नु न कहिले सच्याउनु हुन्छ भनेर त तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ नि त के को प्रश्न गर्न के को प्रश्न केही भइरहेछ दुई नम्बर होइन कतिखेरदेखि तपाईँहरूले पहल गर्नुभएको थियो सात बजे भयो बिहान सात बजे अहिलेसम्म भएको छैन अहिलेसम्म भएको छैन एक बजे त फोन अनि अनि झुटो उहाँबाट त्यत्रो बस्दा बस्दा यहाँ आइपुग्दा छैन नाम भयो उहाँको त्यो नाम चाहिँ जनजातिमा लेखिदियो त्यसले गर्दा यो नपाउने अब त्यसले के भन्न पाउँदैन गङ्गा भनेपछि मैला होला भने मैलाको गङ्गा नाम हो मैला छ नाम उसले उनीहरूले तपाईँको कार्डभित्र लगाएर ऊ जहाँको जाँच हुँदैछ तपाईँले भोट हाल्न पाउनुहुन्छ ढुक्क हुनुहोस् नपाए पाइँदैन झर लाग कुनै पनि पार्टी अब राप्रभा अरू जाउन खुला तर राप्रभा कुनै पनि सर्लाही जिल्लाको हरिणमा टेकेर देखाओस् तपाईँ के अरे राप्रपाको राजनीति कहिलेदेखि गर्नु थाल्नु कति वर्ष अब म सानै बच्चै पालादेखि गर्थेँ हाम्रो गाउँमा अब त्यति बेला सबैको त्यही थियो अब अरू पार्टी थियो नि त्यो पञ्चे थियो है जुन पञ्चे भनेको उसको घर छाप थियो अरू पार्टीले यस्तो अरू अरू चिन्ह लिएर उठ्थे म पञ्चेदेखि पालाको नि म पछि पछि लागेर भोट दिएर हिँडेर हुँदाहुँदै अब म त्यसैमा भएँ अब फेरि मेरो वरिपरि ज्यादा राप्रभा थिएँ राप्रभा भए म राप्रभा बने अनि यो मिस्टेक चाहिँ कसरी भयो त मिस्टेक कसरी भन्दा होइन तपाईँ पनि त्यहाँ त्यो नामसाम टिपाउँदाखेरि त्यही हुनु मेरो के काम र नागरिकता दिएँ भने नागरिकता दिएँ फोटो दिएँ भने फोटो दिएँ सबै कुरा दिएँ यहाँ आएपछि मलाई पीडितमा यहाँ अहिले गर्दाखेरि पीडितमा पीडित चाहिँ कसरी भयो अब कसरी भयो त अब मैले कम्प्युटर लेख्ने मान्छेले लेखे होला पीडित कहाँबाट लेख्नु होइन त्यो तपाईँ तपाईँले यति भन्छु म जस्तो त्यो भन्छ बिना नागरिकताले भन्छ बिना तपाईँ यही कुरो तपाईँ बुझ्नुहोस् न बिना नागरिकताले भन्छ मेरो काम के त हजुर नागरिकता तपाईँको निष्कर्ष यो मिस्टेकले हो कि नियत बस हो के लाग्छ तपाईँलाई यो कम्प यो यो अब यो कुरो म भन्न सक्दिनँ मिस्टेकले भयो नियतिले भयो तर हाम्रोमा चाहिँ नियत ज्यादा छ तर मिस्टेकले हुन पनि सक्छ त्यो सच्याउनु भनिराख्नु भएको छ त उहाँ सच्याउने कहिले सच्याउने पर्सि भोलि सच्याउने मान्छे तपाईँहरू त ऊ तपाईँ आउनुभयो कस्तो कष्टले बिहान लाइन लागेर बिहान छ बजेको हामी एक बजे ऊ त्यो कसरी थिचिएर हामी आयौँ
मैले बिहान तपाईँको 4 बजे रातो कागतीको चिया खाँदाखेरि अटो खाँदैन तपाईँको के भन्दै तँ के कसम खाएर भनौँ म त्यहाँदेखि पर्छ म ढल्न चाहिँ अब मिलाउँछु नि कहिले मिलाउने तपाईँले भोट हाल्नु पाउने अवस्था के अरे हुन्छ कि हुँदैन भनेर सोध्नु भयो कि भयो नपाए पाउँ होइन पाउनु पाउँदैन भनेर भनिएको छ त्यहाँ भोट हाल्न पाउँदैन तेरो मिलेन भनेर भनिएको छ अनि भोट हाल्न नपाएपछि तपाईँले के गर्नुहुन्छ छोडिदिन्छु पार्टी मलाई पार्टी चाहिँदैन म जाउँला मलाई यो पार्टी राप्रो भन्ने पार्टी मलाई चाहिँदैन मेरो धेरै मिहिनेत धेरै परिश्रम छ मैले यसलाई जति माया मैले कसैलाई गरे पनि छैन यो पार्टीले जति माया यो पार्टीले जति माया मैले कसैलाई गरे पनि छैन भोट हाल्न मैले पाइनँ भनेदेखि सर्लाही जिल्लाको हरिणमा चाहिँ राप्रो भन्ने चाहिँ झर्ला त्यति बेला खबर डुप्लिकेट सकल त छोटो छ नि अर्को छ नि त्यो सिंह मुनि चोर हामी डुप्लिकेट भएर पनि भएको यस्तो